2025 मार्च 28 म्यानमारमा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। स्थानीय समयअनुसार दिउँसो 12:05 जाँदा आएको थियो। हेर्दा हेर्दै म्यानमारका ठूला बिल्डिङहरू जमिनमा ढले। म्यानमारमा बन्दै गरेको यो स्काईस्क्र्यापर बिल्डिङको भिडियो हेर्नुहोस्। म्यानमारको भूकम्पबारे विस्तृत जानकारी लिएर हामी आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सब्स्क्राइब नगर्नु भएको भ्युअरहरूले पनि सब्स्क्राइब गरेर मलाई यस्तै जानकारीमूलक भिडियो बनाउनका लागि सपोर्ट गरिदिनु होला। म्यानमारको दोस्रो ठुलो सहर माण्डले नजिकै इपिसेन्टर रहेको थियो। यस भूकम्पको हाइपोसेन्टर माण्डले सहरको 10 किलोमिटर डेप्थमा रहेको थियो। यहाँ नजुकिनु होला, हाइपोसेन्टर र इपिसेन्टर दुईवटा फरक कुरा हुन्। इपिसेन्टर पृथ्वीको सतहमा हुन्छ। पृथ्वी मुनि जहाँ अर्थक्वेक उत्पन्न हुन्छ ठिक त्यसको माथिल्लो भागलाई इपिसेन्टर भनिन्छ। पृथ्वीको सतह मुनि जहाँ अर्थक्वेक उत्पन्न भएको थियो त्यस स्थानलाई हाइपोसेन्टर भनिन्छ। यो भूकम्प इन्डियन प्लेट र युरासियन प्लेटको प्लेट बााउन्ड्रीमा आएको थियो। इन्डियन प्लेट र युरासियन प्लेटको मुभमेन्टको कारणले गर्दा यहाँ भूकम्प आएको हो। नेपाल पनि यिनै दुईवटा प्लेट बााउन्ड्रीमा अवस्थित छ, त्यसैले नेपालमा भूकम्प आउने कारण पनि यिनै दुईवटा टेक्टोनिक प्लेट मुभमेन्ट भएर हो। नेपाल पनि भूकम्पको धेरै जोखिम भएको क्षेत्रमा पर्दछ। भूकम्प जुनसुकै बेला पनि आउन सक्छ। आज अहिले भर्खरै भूकम्प नआउला भन्न पनि सकिँदैन। म्यानमारको भूकम्पले ठूलो प्रभाव पारेको छ। म्यानमारमा विदेशी राष्ट्रहरूको सहायताको आवश्यकता छ। नेपाल सरकारले म्यानमारमा सेना पठाउने तयारी गरेको छ। नेपाल सरकारको यो कदमले म्यानमारलाई धेरै सहायता पुग्नेछ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।